जसले निम्स इन्स्टिट्युटमा लोक सेवाको तयारी गर्न चाहन्छ, जसले इन्जिनियरिङको चौथो र पाँचौं तहको अनलाइन क्लास गर्न चाहन्छ, अब त्यसको लागि पैसा तिर्नु पर्दैन। अब सबै क्लास तपाईले यो युट्युब च्यानलबाट नै गर्न सक्नुहुन्छ। बिकज 6 महिनाको कोर्स तपाईको यो मेरो च्यानलमा नै भेटिहाल्छ। यही भएर यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु र बेल नोटिफिकेसन अल गरेर राख्नु। मैले गरेको अनलाइन क्लासको पुरै भिडियो यो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ अनि यही भिडियोको नोट म बनाइरहेको छु सो दैट यो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। पार्ट बाइ पार्ट, डे बाइ डे, पुरै अल टु अल भिडियो डेली राख्ने गर्दछु। जहिले पनि भिडियोबाट स्टडी गर्दाखेरि प्लेलिस्टबाट डे बाइ डे वाइज भिडियो हेर्नु होला अनि स्टडी गर्नु होला। युट्युब च्यानल A2 Engineering 369 तपाईको लोकसेवामा नाम निकाल्ने सपना पूरा होस्। दिस इज बेस्ट अफ लक फर योर लोकसेवा प्रिपरेसन एन्ड अल्सो विश फर मी। ओके, सबै दिन साँझको 5 बजेदेखि लिएर 6 बजेसम्म सब्जेक्ट वाइज भिडियो अपलोड हुन्छ। किसी तरह रट्टा मार मार के 10th तक पहुंचे तो पता चला कि जिंदगी में सफल होने के लिए एक ही तरीका है और वो है इंजीनियरिंग। हुन्छ त्यसको चाहिँ कर्तव्यहरू कतिवटा भन्यौं? 4वटा। 4वटा कर्तव्य मध्ये अब यता लेखौँ हैन त यसलाई। ल धारा 48 यता लेखौँ। धारा 48 चाहिँ कर्तव्यहरू कर्तव्यहरूमा 1 मा लेख्नुस् नेपालको फास्ट लेख्नुस् है। नेपालको राष्ट्रियता सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु। भौगोलिक के गर्नु? अखण्डताको रक्षा गर्नु। एउटा त्यो भयो। अर्को संविधान र कानुनको पालना गर्नु। 2 भयो। अर्को 3टामा चाहिँ राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु। ल अर्को तपाईको चाहिँ भन्दाखेरि सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु। ल हेर्नुस् कतिवटा कर्तव्य छन् भन्ने नागरिकका? 4वटा। 2063 मा 21 वटा मौलिक हक अधिकारहरू थिए। कतिवटा? 21 वटा है त। कसले सोध्नु भएको त? सुजाताजीले 21 वटा है त। 10 वटा थपिएको। ल सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु एउटा, राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु। यो भनेको के हो भने भोलि कसैसँग युद्ध भयो अथवा देशलाई चाहिँ के अप्ठ्यारो संकट चाहिँ पैदा भयो अथवा अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त्यति बेला नेपाली नागरिकहरूले राज्यले चाहेका बखत के गर्नुपर्छ? राज्यको सेवा सुविधामा चाहिँ हाजिर हुनुपर्छ भन्ने कुरा चाहिँ है। सार्वभौम 3 को भन्नु न भने राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु भनेको चाहिँ भोलि मानव भारतसँग युद्ध कुनै देशसँग युद्ध भयो भने त्यति बेला देशले तपाईँ हाम्रो के खोज्छ? साथ खोज्छ, नागरिकको साथ खोज्छ। त्यति बेला चाहिँ राज्यले चाहेका बखत अथवा राज्यलाई संकट परेको बखत नेपाली नागरिकले के गर्नुपर्छ अथवा नागरिकले के गर्नुपर्छ? अनिवार्य सेवामा हाजिर हुनुपर्छ भन्ने है। 3 को भन्नु न त्यो बुझिसक्यो। सार्वभौम सत्ता भनेको नेपालको क्षेत्रफल अथवा नेपालको भूगोलभित्र रहेको जति पनि ढुङ्गा, माटो, मुडा, बालुवा अथवा प्राकृतिक सम्पदाका कुराहरू हैन, हिमाल, पहाड, तराई जे जति छन् त्यसमा प्रत्येक नेपालीको हक लाग्छ भन्ने हो। हिजै नै पढाए हैन त। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको हुन्छ भने हामीले के एन्सर लेखेका थियौं? नेपाली जनतामा है। युद्धमा त आर्मीले हैन, आर्मीले नसक्यो भने तपाईँ हामी आर्मी हुनुपर्छ भन्न खोजेको अहिले बुझ्नु भएन? ल हेर्नुस् अब क्वेशन लेख्नुस् है। अप्सन ए। ल अप्सन ए अनि के गर्नु लख्नुस्? क्वेशन लेख्नुस् फटाफट तपाईले अहिले सोध्नु भएको थियो करको कुराहरू। ल हेर्नुस् क्वेशनका कुराहरू चाहिँ गर्दाखेरि यी 3टा अप्सनहरु चाहिँ तपाईले गर्नुपर्छ है। तल दिएका
तल दिइएका मध्ये फटाफट क्वेसन सार्नुहोस् है, फेरि नलाग्नुहोस् यताउता। तल दिएका अथवा मध्ये भन्दा नि यसलाई कर्तव्यहरू मध्ये नागरिकका कर्तव्यहरूभित्र कुन पर्दैन भनेर सोध्छ। कुन पर्दैन भनेर तपाईलाई यसरी सोध्नु। कुन पर्दैन भनेर सोध्यो भने सुरुमा चाहिँ अनिवार्य कर तिर्नु। ल हेर्नुहोस्, यसको उत्तर के हो? अनिवार्य कर तिर्नु। कुन पर्दैन भन्यो भने अनिवार्य कर तिर्नु भनेको है। धारा 47 र 48 भाग 3 मै पर्छ। मौलिक हक र कर्तव्य यी हामीले लेखेका छौँ। धारा 16 देखि धारा 48 सम्म छ। अब त्यसमा धारा 16 देखि धारा 46 सम्म तपाईको के हो? 31 वटा मौलिक हक अधिकार भयो। 48 मा संवैधानिक कर्तव्यहरू छन्, नागरिकका 4 वटा कर्तव्य। 4 नम्बरको बुझिन। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको मतलब के हो भने जस्तै सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु। तपाईको आफ्नो जिल्लामा चाहिँ एउटा नगरपालिका होला, कसैको वडा कार्यालय होला, त्यो पनि के हो? सार्वजनिक सम्पत्ति हो। मठ मन्दिरहरू होलान्, त्यो पनि सार्वजनिक सम्पत्ति हो। त्यसलाई चाहिँ तोड्नु हुँदैन, भत्काउनु हुँदैन, त्यसको संरक्षण र जगेर्ना गर्नुपर्छ भन्नु खोज्या। फरक पार्ट 3 मा किन पर्छ? राखियो त संविधानले, किन पर्छ भन्ने त्यो बहुमुसे त्यो लजिक हुँदैन सबै कुराहरू। ल यो कुराहरू चाहिँ लेख्नुहुन्छ है। एक को कसरी भयो भने धारा 48 मा 4 वटा संवैधानिक नागरिक कर्तव्यहरू 4 वटा उल्लेख गरिएको छ भनेर हामीले भर्खरै पढेनौं त। 4 वटा कुराहरू चाहिँ उल्लेख गरेनौं त। सुरुमा के भन्यो? सुरुमा के भनेको थियौं? नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु एउटा, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवामा हाजिर हुनु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु। यी 4 वटा कुराहरू चाहिँ के हो? नागरिकका कर्तव्यहरू। यी 4 वटा कुरा बाहेक अन्य कुराहरू चाहिँ अनिवार्य कर तिर्नु नागरिकको कर्तव्यभित्र संविधानले राखिएको छैन। तपाईले कतिमा हेर्नुहुन्छ? स्वतन्त्रताको हक कतिवटा छन्? 6 वटा छन् है। 6 वटा हो। धारा 48 अनुसार हेर्नुस्। धारा 48 मा हेर्नु होला संविधानको पीडीएफहरु जताततै पाउँछ। अलिकति एक्टिभ हुनुस् है त। पीडीएफहरु जताततै पाउँछ, गएर हेरे पनि हुन्छ। ल अब अर्कोमा जाउँ, भाग 4 मा जाउँ है त। भाग कतिमा जाउँ? 4 मा। रेकर्डेड भित्र ल लेख्नुस् भाग 4 मा। राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्व। नीति तथा के हुन्छन् त? दायित्व। अब हेर्नुस्, राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्व भनेको नेपाललाई विकास, समृद्धि र सुशासन कायम गर्न, नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल बनाउन, अथवा संविधानमा रहेको प्रस्तावना समाजवाद उन्मुखतिर बनाउन, त समाजवाद उन्मुखतिर नेपाललाई चाहिँ प्रस्थान गर्न चाहिँ राज्यले के कस्ता सिद्धान्तहरू अपनाउँछ र राज्यले त्यो उद्देश्यलाई पूरा गर्नको लागि के कस्ता नीति तथा कार्यक्रमहरू चाहिँ के गर्छ? तयार पार्छ। त्यसको बारेमा तपाईँ हामीले चाहिँ पढ्नुपर्छ है। ल अर्को कुराहरू चाहिँ गर्दा ल लेख्नुस्, धारा कतिमा पुग्यौं हामी? धारा 48 पुगेपछि अहिले कति भयो? अब 49। राज्य धारा कतिमा पुगेका थियौं हामी? 49 सम्म चाहिँ तपाईँ हामी पुगेका थियौं भन्यो भने अब हेर्नुस्, मार्ग निर्देशकका रूपमा रहने, के त? मार्ग निर्देशकका रूपमा रहने। अब लेख्नुस् क्वेशन, राज्य सञ्चालनको
मार्ग निर्देशनका रूपमा के रहने अथवा के रहने व्यवस्था छ भनेर के रहने व्यवस्था छ भनेर आउला। यति बेला चाहिँ राज्य सञ्चालनको मार्ग निर्देशकको रूपमा निर्देशिक सिद्धान्त, नीति तथा दायित्व। निर्देशिक सिद्धान्त, नीति तथा दायित्व। निर्देशिक सिद्धान्त, नीति तथा दायित्व। ल अब धारा 50 मा राज्यका सिद्धान्तहरू राज्यका सिद्धान्त है, अथवा राज्यका के भन्ने यसलाई निर्देशिक सिद्धान्त। निर्देशिक सिद्धान्त, राज्यका निर्देशिक सिद्धान्त कतिवटा छन् भन्यो भने 4 वटा भन्ने। 4 वटामा चाहिँ एउटाको कुराहरू गर्दा राजनीतिक मा आउँछ है, यसमा बुझाउँछु नातिनुहोस्। राजनीतिक एउटा, 2 मा लेख्नुहोस् सामाजिक र सांस्कृतिक, 3 मा लेख्नुहोस् आर्थिक र 4 मा लेख्नुहोस् अन्तर्राष्ट्रिय। 4 मा लेख्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध। ल सबलाई काम लाग्छ, प्रदेश वाइज मात्र फोकस नगर्नुस् है, यो सङ्घको कुराहरू पनि गर्नुस् तपाईहरु है। हेर्नुस्, मार्ग निर्देशक सिद्धान्तका रूपमा नीति तथा दायित्व रहने नेपाल राज्यका निर्देशिक सिद्धान्तहरू अथवा राज्यले लिएका सिद्धान्तहरू कतिवटा छन् भन्यो भने कतिवटा भन्नुहुन्छ भन्नु त? भिभो 11 भन्नुस् त, नामै लेख्नु भएको छैन। भिभो 11 भन्नुस् त, कतिवटा सिद्धान्त छन् राज्यका? 4 वटा। गुड। ल भन्नुस् त तिलकजी, भन्नुस् त ल तिलकजी। राज्यका सिद्धान्तहरू अझै 7 वटा होइनन्, 4 वटा। कतिवटा? 4 वटा लेखिदिए नि। के हो निर्देशिक सिद्धान्त? राज्यका निर्देशिक सिद्धान्त कतिवटा छन् भनेर सोध्छ। कतिवटा भन्यो यहाँ हामीले लेखिसक्यौं, 4 वटा। के हुन् त्यसमा? राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र के त अन्तर्राष्ट्रिय सम्बन्ध गरी कतिवटा हुन्छन्? 4 वटा हुन्छन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ल अर्को लेखौं राज्यका नीतिहरू। सिद्धान्त कतिवटा छन् भने हामीले 4 वटा। अब लेख्नु धारा 51 मा चाहिँ के छ? राज्यका नीतिहरू। के त? राज्यका नीतिहरू। राज्यका नीतिहरू कतिवटा छन् भने कतिवटा भन्नु होला? 13 वटा। कतिवटा नीतिहरू छन् भनेर सोध्दा के भन्ने? 13 वटा नीतिहरू। यो मेडम धारा 50 को रेखा कुमारी पासवान जी, मेडम यो लेखिसक्नुभयो? शान्ति जी मिट्नु सर। ओके ओके ओके, गुड गुड। हो यस्तो फास्ट हुनु पर्यो है विद्यार्थीहरू। टक्क सरले भनेको कुरा सुन्ने पनि, कपीमा लेख्ने, हात कपीमा ध्यान चाहिँ सरमा कुराहरू चाहिँ गर्ने है त। कतिवटा चाहिँ? ल 13 वटा नीतिहरू। अब 13 वटा नीतिहरूका कुराहरू चाहिँ हामीले यहाँ भित्र चाहिँ तपाईहरुसँग चाहिँ गर्छौं है। 13 वटा नीतिहरू कतिवटा नीतिहरू छन् त? 13 वटा। त्यो 13 वटा नीतिहरूमा चाहिँ कुन नीतिहरू पर्छन् भन्ने कुरा चाहिँ तपाई हामीले हेरौं। कुन नीतिहरू चाहिँ 13 को चाहिँ नीतिहरूमा चाहिँ पर्छन् भन्ने कुराहरू चाहिँ तपाई हामीले के गर्छौं अहिले हेर्छौं। लेख्नुस् 1 मा लेख्नुस्, क मा लेख्नुस्। अब 1 मा लेख्नुस् 13 वटा भन्ने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। सम्बन्धी के त? नीति। त्यस पछाडी लेखिरहनु भएको छ नि हैन? यो टंकै यस्तो राजनीति। अर्को लेख्नुस् राजनीति। लेखिरहनु भएको छ नि? ए ल लेख्नुस्, म भन्छु। सामाजिक तथा सांस्कृतिक उद्देश्य। जस्तै हेर्नुस् त, नेपालमा छाडापन बढ्यो,
अथवा नेपालमा सामाजिक सद्भाव खैला बैला गर्ने कामहरू चाहिँ गर्यो भनेर अस्ति भर्खरै टिकटक ब्यान्ड भयो होइन? गरेन अस्ति भर्खरै टिकटक ब्यान्ड गरे क्या नेपाल सरकारले, होइन कि भिभिएनबाट चलाउनुहुन्छ? नचलाउनु भन्यो भने सामाजिक र सांस्कृतिक भन्ने कुरा गर्दाखेरि नेपालको सामाजिक सद्भावना सहिष्णुतालाई कायम गरेर मिलेर बसेको नेपाली समाजमा चाहिँ छाडापन भाँडबैलो नआउन दिन लिने सरकारले नीति चाहिँ के हुन्छ, सरकारको उद्देश्य हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। फास्ट भएर फास्ट छैन नि है, अलिकति तपाईँले चाहिँ अब नेट स्लो भएर कम आएको हो कि बिस्तारै। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। अर्को राजनीतिक तथा फास्ट लेख्नु चाहिँ शासन व्यवस्था सम्बन्धी नीति है त। यो सम्बन्धित नीति चाहिँ पछाडि मैले त्यतिकै छोडिदिएको छु है ल। अर्को सामाजिक र सांस्कृतिक, अर्को सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, रूपान्तरण सम्बन्धी नीति यो भइहाल्यो, लेखिरहनु भएको छ नि ल। सामाजिक तथा अर्को चाहिँ अर्थ कमा उद्योग र वाणिज्य सम्बन्धी नीति र वाणिज्य सम्बन्धी के त नीति। 5 मा कृषि र भूमि सुधार सम्बन्धी नीति। सम्बन्धी नीति पछाडि आफै लेख्नु होला है, माथि लेखिसकेको छु। सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति है। यी कुराहरू चाहिँ लेख्नुस्। 6औं चाहिँ लेख्नुस् विकास सम्बन्धी नीति। अब यसको नीतिको कुराहरूमा कतिवटा नीति छ भनेर सोध्छ, त्यसमा कति भन्ने हामीले 13वटा भन्ने भनेको थियौँ। र अनि एउटा अर्को कुरा के गर्नुपर्छ, अर्को कुरा फर्स्टको नीति, 1 नम्बरको नीति राज्यको के रहेको छ, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भन्ने कुरा चाहिँ 1 र हामीले के गर्नुपर्छ, अन्तिम चाहिँ अलिकति याद गर्नुपर्छ। प्राकृतिक स्रोत साधनको, प्राकृतिक स्रोत साधनको संरक्षण कमा संवर्धन र उपयोग सम्बन्धी नीति, उपयोग सम्बन्धी नीति भन्ने कुरा चाहिँ तपाईले हेर्नुहोस् र लेख्नुस्। अब यो 1 2 3 मेट्दिम है, 1 2 3 ल। राज्यका नीतिहरूलाई यतिसम्म त हेर्नु। धारा 1 ल। अर्को हामी धारा कतिसम्म लेख्यौं, 7 सम्म। धारा अब अरे के 7वटा नीतिसम्म हामीले पुग्यौं। 8औं नम्बरको नीति लेख्नुस् है त। 8औं नम्बरको नीति लेख्नुस् नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, आवश्यक सम्बन्धी नीति। अर्को 9 मा लेख्नुस्। 5 मा के भन्नुभयो, कृषि तथा भूमि सुधार सम्बन्धी नीति होला 5 मा चाहिँ है। अर्को श्रम र रोजगार सम्बन्धी नीति। कुन नीति? श्रम र रोजगार सम्बन्धी नीति है। 5 मा त्यही 5 मा चाहिँ तपाईको भूमि सुधार सम्बन्धी, कृषि र भूमि सुधार सम्बन्धी नीति छ हैन। त्यस पछाडि 4 मा चाहिँ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति हो है त। ल अर्को लेख्नुस्
सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, समावेशीकरण सम्बन्धी नीति। ल अर्को 11 मा लेख्नुस् न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। न्याय र के त दण्ड व्यवस्था सम्बन्धी नीति। अब तल मेट्दिन तपाईको होला म्याम, नेट स्लो, मेरो कहाँ हुन्छ, हाम्रो छैन। खोइ अरू साथीहरूले सुनिरहनु भएको छ कि छैन है? सुनिरहनु भयो नि अरू साथीहरूले? ए सूचना टिम सिन्हाजीले छ भन्नुभएको छ है। ल अनि तपाईको होला है नेट स्लो। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति लेख्नुभयो। अर्को लेख्नुहोस् पर्यटन सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति। अर्कोमा लेख्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। भयो कतिवटा भने हामीले? 13 वटा। सर हजुरको नाम के हो? मेरो नाम धन रावत। धन रावत। ल अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति कतिवटा भयो? 13 वटा भइसक्यो है त। अहिले बुझ्नु। ल 4 वटा के रहेछन् हामीसँग? राजनीतिक उद्देश्यहरू रहेछन् र नीति कतिवटा रहेछन्? 13 वटा। 1 र 13 वटा, 1 नम्बर नीति र 13 वटा नीति चाहिँ के गर्नुस्? याद गर्नुस् है। है ल हजुर फेसबुक पेज धन सर हेर्ने नि हुन्छ। ल छोड्नुहोस्, निम्सकै हेर्नु होला, सबै कुराहरू छ। निम्सको बुकहरू आइरहेको छ, त्यो बुकमा चाहिँ सबै कुराहरू यिनीहरू छन्, तपाईँहरू किन्न सक्नुहुन्छ है। ल भयो ल कतिवटा छ? ल यी कुराहरू चाहिँ हामीले मेटौँ है त। ल लेख्छु मैले लेखेको बुक पनि आउँछ तपाईँहरूले अब अनलाइन घरमै पुग्छ। होइन याद राखिराख्नु होला तपाईँहरूले। अर्को चाहिँ धारा 52 मा जानुस्, राज्यको दायित्व। राज्यको दायित्व याद राख्ने हो कि कुन धारामा के छ भन्ने कुरा है। राज्यको सुरुको दायित्व के होला? सुरुको दायित्व त नेपालको सिमानाको के गर्ने? रक्षा गर्ने होला हैन? के गर्ने? रक्षा गर्ने होला। त्यस पछाडि नेपालभित्र बस्ने जनसङ्ख्याको चाहिँ के गर्ने? सिमानाको रक्षा गरिसके पछाडि के हुन्छ? सिमानाभित्र बस्ने जनसङ्ख्याहरूको चाहिँ अथवा जनताहरूको रक्षा गर्नु पर्ला राज्यको दायित्व। त्यस पछाडि सिमानामा बस्ने जनताहरूको रक्षा गरिसके पछाडि उनीहरूलाई चाहिने घाँस बाँस कपासको व्यवस्था पनि कसले गर्नु पर्ला? राज्यले व्यवस्थापन गर्नु पर्ला है। आवाज सानो भयो यति गरेपछि। त्यहाँ आउँदैछ निम्सको नयाँ बुक 1-2 दिनमा पुग्छ होला है तपाईँहरूको ठाउँतिर। अर्को धारा 54 मा चाहिँ अनुगमन गर्ने हुन्छ। अनुगमन गर्ने। धारा 55 मा चाहिँ अदालतमा प्रश्न उठाउन नमिल्ने। प्रश्न उठाउन नमिल्ने। के गर्ने? प्रश्न उठाउन नमिल्ने हो। के गर्ने त? अदालतमा प्रश्न उठाउन नमिल्ने। यो क्यामेरा यस्तो छ, अब कति सानो भन्नुहुन्छ तपाईँहरू? क्यामेरा यस्तो छ, म सानो होइन कि यो क्यामेरा चाहिँ सानो है। राज्यका दायित्वहरू धारा 48 मा अघि लेखिसके नि होइन? तपाईँ कहाँ जानुभएको थियो भन्नु त? अघि लेखेका थिए, हेर्नुहोस् है। अब त्यसरी छुट्टिएर त्यो त सकिँदैन। राज्यका 4 वटा दायित्वहरू छन् भनेको थिए है। राज्यका के भन्नु? राज्यका दायित्व धारा 55 मा चाहिँ अदालतमा प्रश्न पाउने भन्ने। अब अदालतमा प्रश्न नउठाउने कुराहरूमा चाहिँ कस्तो हुन्छ भने, जस्तै राज्यका 13 वटा नीतिहरू र सरकारले बोकेका 13 वटा नीतिहरू र 4 वटा राजनीतिक उद्देश्यहरू यदि कदाचित चाहिँ फेल भए अथवा पास हुन सकेनन्, अथवा मतलब
तिनी चाहिँ लागू हुन सकेनन्, तिनको चाहिँ कार्यान्वयन हुन सकेन। तिनको कार्यान्वयन नभइसके पछाडि देशमा सुशासन, समृद्धि र विकास चाहिँ सम्भव भएन भने कुनै पनि व्यक्तिले राज्य विरुद्ध चाहिँ अदालतमा प्रश्न उठाउन नमिल्ने, यसले यो कुराहरू चाहिँ भनेको थियो, यो सरकारले यो नीतिहरू अपनाएको थियो, तर के गर्न सकिएन, यसले चाहिँ यी कुराहरूमा चाहिँ अदालतमा प्रश्न उठाउन मिल्दैन। अदालतमा प्रश्न तपाईँ कुनै कुरा भन्नुहोस् त के कुरामा भयो त्यसो। ल, अदालतमा प्रश्न उठाउन नपाइने, यो लेखियो सबैले। अब अन्तिम गरौँ है, 4वटा मात्र धारा छन्, 5वटा मात्र धारा छन्, रेकर्डेड भिडियो आउँछ म्याम छुटेकोलाई। ल, 4वटा मात्र धारा छन्, अन्तिम गरौँ है त। त्यसका 4वटा मात्र धारा छन्। यो अनुगमन गर्ने भनेको राज्यका 13वटा नीतिहरू कार्यान्वयन भयो कि भएनन्, त्यो कार्यान्वयन गरे कि गरेनन्, कार्यान्वयन हुन चाहिँ कहाँ चुकियो, सरकार कहाँ चुक्यो होइन, कार्यान्वयन गर्नको लागि के साधन स्रोतहरूको अभाव भयो भन्ने कुराहरू चाहिँ के गर्ने, अनुगमन गर्ने भन्छ। त्यस पछाडि त्यो अनुगमन गरिसके पछाडि कहाँ गर्ने, प्रतिवेदन पुरा गर्ने। विवेक यादव जस्तै देखिनुहुन्छ सर। को हो विवेक यादव भने? ए हाम्रो क्रिकेटर। ए धन्यवाद। ल, अर्को चाहिँ भाग 5 मा लेख्नुहोस्, राज्य शक्तिको सञ्चालन र राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको सञ्चालन र राज्य शक्तिको कति बाँडफाँड। धारा कतिमा पुगेको थियो हामी? 56 मा हो के अरे। अब लेख्नुहोस्, राज्यको संरचना, राज्यको के त संरचना, राज्यको संरचनाको कुराहरू गर्दा अब हेर्नुहोस् है, यो मोस्ट इम्पोर्टेन्ट कुराहरू छ हो। 55 सम्मको भाग 4 है, धारा 49 देखि 55 सम्मको राज्यको संरचना कति तहको? 3 तहको। 3 तहको अथवा प्रकारको, कति प्रकारको अथवा कति तहको भन्यो भने कति भन्ने भनेको थियो हामीले? 3 तह अथवा 3 प्रकारको भनेको थियो राज्यको संरचना। अब यो 3 प्रकारमा चाहिँ, अब 3 प्रकारको कुराहरू गर्दा संघ सरकार एउटा, कतिवटा? एउटा। प्रदेश सरकार कतिवटा? 7वटा। स्थानीय तह कतिवटा? स्थानीय तह कतिवटा भने हामीले तपाईको 753वटा। अब कति तह अथवा कति प्रकारको सरकार भन्यो भने कति भन्ने भन्यो भने 3टा है। तर जम्मा सरकार भनेर तपाईलाई सोध्यो भने कति भन्नु होला? तपाईलाई जोडेर कति भन्नुहुन्छ? 761वटा भन्नुहुन्छ। ठीक छ। नेपालको संविधानमा धारा भन्नुभएको, नेपालको संविधानमा 308वटा धारा छन्। भागको कुराहरू गर्नुहुन्छ भने 35वटा भाग छन्, 9वटा अनुसूचीहरू छन्। हिजो हामीले त्यो कुराहरू चाहिँ गरिसक्यौँ है। ल हेर्नु, संघ सरकार एउटी, राज्यको संरचना 3 तहको हो नि, 3 प्रकारको संघीयता छ नि। अहिले 3टै तहमा सरकार, संघमा, प्रदेशमा र स्थानीय तहमा गरी कतिवटा सरकार छन्? 3वटा सरकार, 3 तहको सरकार। तर जम्मा सरकार कतिवटा जम्मा सरकार छन् भन्यो भने के भन्ने हो? 3टै तहको सरकारलाई जोडेर जति संख्या आउँछ त्यसको संख्या नै के हो? जम्मा सरकारको संख्या। सो जम्मा संख्याको सरकार कति भयो त? 761 भयो भन्ने कुराहरू चाहिँ तपाईँ हामी यहाँबाट बुझ्न सक्छौँ। अब यो 753वटा स्थानीय तहमा गण्डकी प्रदेशमा कति पर्छन् भनेको थियौँ हामीले? 85वटा पर्छन् भनेको थियौँ अघि है। कतिवटा पर्छन् भनेको थियौँ? 85। संघ भन्नाले कस्तो हो भने प्रतिनिधि सभा, राष्ट्रिय सभा बुझ्नुहुन्छ होला नि, हिजो नै लेखाइदिएको थियो। त्यही सरकार भनेको संघ सरकार हो। संघ सरकार एउटा संघीय सरकार जहाँ प्रधानमन्त्री, मन्त्रीहरू हुन्छन् केन्द्रीय लेभलका, 7वटा प्रदेश सरकारहरू जहाँ मुख्यमन्त्री हुन्छन् अनि अन्य मन्त्रीहरू हुन्छन्, स्थानीय तह चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर, उपमेयर, महानगरपालिकाका मेयर, उपमेयर भन्ने कुरा चाहिँ यहाँभित्र पर्छ। अब स्थानीय तह चाहिँ कतिवटा छन्? 753। 753 मा चाहिँ गाउँपालिका कतिवटा भन्यो भने 460। त्यस पछाडि नगरपालिकाको कुराहरू गर्ने भने हामीले कति भन्छौँ? 276। कति भन्छौँ? 276। त्यस पछाडि तपाईँको चाहिँ उपमहानगरपालिका कतिवटा छन्? ल भन्नुहोस् त। उपमहानगरपालिका छन् 11वटा।
त्यस पछाडि महानगरपालिका, महानगरपालिकाको संख्या कति छ भन्यो भने कति भन्नुहुन्छ तपाईँहरूले 6 वटा। यो टोटल गरेर चाहिँ कति हुन्छ 753 स्थानीय तह। कतिवटा स्थानीय तह हुन्छन् 753 स्थानीय तह। ठीक छ। अब वडा संख्याको सोध्नु भएको छ। वडा संख्या तपाईँको 6743 वडा। कतिवटा छन् 6743। ल राज्यको संरचना बुझ्नुभयो, यो मेटम अब यो सरकार पनि बुझ्नुभयो है। अब 2-3 वटा मात्र धारा बाँकी छन् है। सरकार बुझ्नुभयो नि यो कुराहरु तपाईले। कति हुन्छन् 761 वटा सरकार छ। अब हेर्नुस् अर्को क्वेशन तपाईहरुलाई चाहिँ के सोध्छ बारम्बार भने स्थानीय तह अन्तर्गत कुन निकायहरु पर्छन् भन्छ। स्थानीय तह अन्तर्गत अब 3टा मात्र धारा छन् है, नअत्तिनुस्। स्थानीय तह अन्तर्गत कुन निकाय, यो वडा संख्या पनि मेट्दिम, निकाय पर्दछन्। ल मेट्नु पर्यो। स्थानीय तह अन्तर्गत कुन निकाय पर्दछन् भन्छ। कुन निकाय भन्यो भने एउटा भन्ने पहिला सुरुमा चाहिँ के भन्यो गाउँपालिका, अर्को भन्ने नगरपालिका, अर्को के भन्ने नगरपालिका, र अर्को कुराहरु गर्नुहुन्छ भने तपाईहरु के भन्ने जिल्ला सभा। यो जिल्ला सभाको कुरा चाहिँ धारा 220 मा छ है। धारा 220 मा तपाईले जिल्ला सभाको गठन बारे चाहिँ बुझ्न सक्नुहुन्छ। जिल्ला सभाको चाहिँ कुनै त्यो छुट्टै स्वायत्त बोडी होइन, कुनै स्वायत्त अङ्ग होइन जस्तै गाउँपालिका नगरपालिका जस्तो। तर के हो भने कुनै पनि जिल्लामा कतिवटा जिल्ला सभा छन् भने 77 जिल्ला भन्ने एउटा जिल्लामा एउटा के हुन्छ जिल्ला सभा हुन्छ। त्यो जिल्ला सभा कसरी मिल्छ भने त्यो जिल्लामा जतिवटा गाउँपालिकाका प्रमुख उपप्रमुख छन् अथवा जति पनि नगरपालिकामा मेयर उपमेयरहरु छन् तिनीहरुको साझा संगठनको रूपमा के भन्छ जिल्ला सभा। जिल्ला सभाको काम के हुन्छ भने जिल्ला भित्र आएका जस्तै स्थानीय तह अन्तर्गतका आएका चाहिँ विवाद, जस्तै कहिलेकाहीँ सीमाको विवादहरु, कहिलेकाहीँ ट्याक्सका विवादहरु, कहिलेकाहीँ पर्यटकीय स्थललाई लिएर भएका विवादहरु, कहिलेकाहीँ वनसँग रिलेटेड विवादहरु, खानेपानीसँग रिलेटेड विवादहरुलाई चाहिँ के गर्छ त भन्दाखेरि यिनीहरुले स्थानीय तह अन्तर्गतका निकायहरुमा चाहिँ के गर्छ। सर यहाँ अर्को क्लास सुरु गर्नुपर्छ कि यो ए सकिसक्यो सर। ल अब भोलि पढाइदिनुस् न है। ल सक्यो, 2टा मात्र धारा बाँकी छ, त्यो भोलि निजामतीमा टच गरिदिन्छु है त। ल थ्यांक यू क्लास, हैव अ गुड डे, गुड नाइट।